नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रविन्द्र मिश्र। उहाँ विवेकशील साझा पार्टीका अध्यक्ष हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। यसको अर्थ ताजा राजनीतिक अवस्था, केही विगत र केही भविष्यसँग जोड्ने प्रयत्न गर्नेछु। विवेकशील साझा पार्टी विकल्पको रूपमा उसले प्रयत्न गरेको आम रूपमा बुझ्न सकिन्छ। यथास्थितिको राजनीतिक अवस्था र त्यो विकल्प अनि समग्र पक्ष विश्लेषणात्मक र सूचनामूलक। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई। नमस्ते। म कहाँबाट सुरु गर्न चाहे भने विवेकशील साझा पार्टीले अलिक पहिलेदेखि नै स्थापना कालदेखि नै भलै साझा र विवेकशील एक भएको इतिहास सधैँ छ। विकल्पको तपाईहरुले कुरा गर्नुभयो। मानिसले प्रश्न गरे, यत्रो इतिहास बोकेका कांग्रेस छन्, कम्युनिस्टहरू छन्, अरू पनि पोलिटिकल पार्टीहरू यत्रा हुँदाहुँदै वर्तमानको छोटो समयको नयाँ पुस्ताले खोलेको त्यो कसरी विकल्प हुन सक्ला, अलि नपत्याएको जस्तो त्यस अर्थमा प्रश्न उठाए। विकल्प कसरी, किन? म यहीबाट सुरु गर्न चाहे। हुन्छ विकल्प भने के आधारमा विकल्प हौं हामी भन्ने तपाईहरुले विश्वास आम रूपमा मानिसलाई दिलाउने, किन भन्ने अर्को यसैसँग जोडिएको प्रश्न। कृपया म यहीबाट सुरु गर्न चाहे। हस् जीवरामजी, अझ खास गरी मैले भर्खरै एउटा टेलिभिजनमा दिएको अन्तर्वार्तामा अब हामी विकल्पको राजनीति गर्ने होइन, अब हामी केन्द्रीय राजनीति गर्ने हो। किनभने विकल्पको राजनीति भन्दा त जहिले पनि मान्छेले कसरी बुझे भने फुटबल ग्राउन्डको एक्स्ट्रा खेलाडीहरू छेउमा बस्छन् अनिखेरि भित्र खेलिराखेका मूल खेलाडीहरूले कमजोर प्रदर्शन गरे या घाउचोट लाग्यो भने बल्ल खेल्न जान्छन्। अब त्यसै भएर एक्स्ट्रा खेलाडी जस्तो विकल्प मात्रै भएर बस्ने कि केन्द्रीय रूपमा राजनीति पनि गर्ने भनेर मैले प्रश्न गरेँ। प्रश्न गरेपछि कतिपय साथीहरूले ओहो अब केन्द्रीय राजनीति गर्ने भनेपछि त यो त विकल्पको राजनीति नै भएन भन्ने कुरा आयो हैन। विकल्पको राजनीतिलाई स्वेर कल्पनाको रूपमा नलिउँ। विकल्पको राजनीति भनेको अहिलेसम्म प्राप्त उपलब्धि, त्यसका सकारात्मक पक्षहरू सबैको जगेर्ना गर्दै, सामाजिक न्यायलाई सुनिश्चित गर्दै, समावेशितालाई सुनिश्चित गर्दै, त्यसपछि शिक्षा, स्वास्थ्य, सार्वजनिक शिक्षा, स्वास्थ्यको गुणस्तरीयता र निःशुल्कतालाई सुनिश्चित गर्दै, सामाजिक सुरक्षा सुनिश्चित गर्दै, वातावरण संरक्षण सुनिश्चित गर्दै, सम्पदा संरक्षण सुनिश्चित गर्दै, पूर्वाधार निर्माण सुनिश्चित गर्दै, भ्रष्टाचार नियन्त्रण गर्दै, सुशासन दिँदै, यी सबै विषयहरूलाई अंगीकार गरेर गर्न सकिने राजनीति नै विकल्पको राजनीति हो। विकल्पको राजनीति कुनै मंगल ग्रहबाट आएको चरा होइन। त्यसो हुनाले त्यसमा पद्धति, पारदर्शिता, इमानदारी, उत्कृष्टता, साहस, समानुभूति जस्ता गुणहरूलाई तपाईले अंगीकार गर्नुभएपछि त्यो विकल्पको राजनीति हुन्छ। यसमा म छोटो थपिहालौँ। त्यसमा किन विकल्प भन्ने त्यो इतिहास बोकेका त्यत्रा पार्टीहरू हुँदाहुँदै हो, किन विकल्प र कसरी सम्भव छ, त्यसमा वैकल्पिक शक्तिको रूपमा कसरी तपाईहरु स्थापित हुन सक्ने सम्भावना छ भन्ने त्यो म अर्को अंशमा उत्तर दिन्छु। भर्खरै हाम्रो एकजना युवा नेता अब्दुस मियाले इन्स्टिट्युट फर अल्टरनेटिभ पोलिटिक्स, वैकल्पिक राजनीतिको लागि एउटा मञ्च भनौँ अथवा एउटा संस्था भनेर सुरु गर्नको लागि उहाँले आफ्नो छोटो अवधारणा सार्वजनिक गर्नुभयो। सार्वजनिक गरेपछि होइन केन्द्रीय राजनीति गर्ने भने फेरि यो विकल्पको राजनीतिको कुरा कहाँबाट आयो भन्ने प्रश्न उठ्यो। विकल्पको राजनीति भनेको मैले अघि भनेको जस्तै र फेरि त्यसमा मैले थप्न चाहे, यो देशको राष्ट्रिय हितलाई केन्द्रमा राखेर, शिरमा राखेर र जनभावनालाई सम्बोधन गरेर नगरिने राजनीति विकल्पको राजनीति हुन सक्दैन। संसारभरि विकल्पका राजनीति त्यति धेरै सफल हुन सकेको छैनन्। किन?
किनभने जहिले पनि विकल्प भन्यो अनि छेउछाउको मुद्दा उठायो, केन्द्रमा नगई त छेउछाउको मुद्दा पनि सम्बोधन हुँदैन। तर त्यो छेउछाउको मुद्दा भने फेरि एकदमै महत्त्वपूर्ण मुद्दाहरू हुन्छन् जुन केन्द्रमा नपरेका, जस्तो भन्नुहोस् न वातावरण संरक्षणका कुराहरू, सम्पदा संरक्षणका कुराहरू, हाम्रा धर्म संस्कृति संरक्षणका कुराहरू, पूर्वाधार निर्माणको अन्तर्राष्ट्रिय स्तरका पूर्वाधार निर्माणका कुराहरू, निःशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्यका कुराहरू, सामाजिक सुरक्षाका कुराहरू, यी चाहिँ केन्द्रीय राजनीतिमा पर्न सकेनन्। अब हामीले विकल्पको राजनीति भनेर ती मुद्दाहरू उठाएर जब त्यसलाई केन्द्रमा इन्जेक्ट गर्न सक्छौँ, त्यो विकल्पकै राजनीति हो, तर त्यो केन्द्रको राजनीति पनि हो। यो के हो राजनीति भन्ने कुरा। अब तपाईँले यो कसरी सम्भव छ भनेर जुन भन्नुभयो, यो चाहिँ तपाईँको देशमा शान्ति स्थिरता, देशको धर्म संस्कृतिको सुरक्षा, जनभावनाको सम्बोधन नभइकन तपाईँले जतिसुकै राजनीतिक मुद्दाहरू लिएर आउनुहोस्, कुनै पनि हालतमा त्यो पूर्ण हुँदैन। त्यस कारणले अहिले मैले जुन अवधारणा प्रस्तुत गरेँ, कतिपयले त्यसलाई के भन्छन्, ए यो त पश्चगामी भयो, यो पनि विकल्प हुन्छ र। मेरो भनाइ के हो भने तपाईँले जनताको भावनालाई सम्बोधन नगरी र राष्ट्रिय हितलाई केन्द्रमा नराखिकन कहिले पनि कुनै पनि प्रकारको राजनीति हुँदैन। र म दुःखका साथ भन्छु, यो देशमा मैले फर्केर हेर्दाखेरि राष्ट्रिय हितलाई एक नम्बरको प्राथमिकता कुनै पनि शीर्ष नेता र कुनै पनि पार्टीले बनाएनछन्। राष्ट्रिय हित त उनीहरूको त्यो सूचीमै छैन। त्यो सूचीमा भइदिया भएदेखि तपाईँको जुन किसिमले उनीहरूले बेथितिका कामहरू गरेका छन्, भ्रष्टाचारका काम गरेका छन्, विधि अन्तर्राष्ट्रिय समुदायको अगाडि आफ्नो सम्मान गुमाएका छन् र यो देशको स्वाभिमानमा जसरी निरन्तर आघात पुर्याइरहेका छन्, त्यो हुँदैन थियो। तर जब राष्ट्रिय हितलाई तपाईँले केन्द्रमा राख्नुहुन्न, तपाईँले युवाको मुद्दा भन्नुहोस्, तपाईँले सामाजिक न्यायको मुद्दा भन्नुहोस्, तपाईँले मतलब अरू पूर्वाधार निर्माणका कुरा भन्नुहोस्, विकास र समृद्धिका मुद्दा, त्यो कहिले पनि अगाडि बढ्दैन। मलाई संसारमा एउटा देश भनिदिनुहोस् जहाँ शान्ति छैन, जहाँ स्थिरता छैन, जहाँ स्वाधीनता छैन, जुन देशको सार्वभौमिकतामा खलल पुगेको छ, जहाँ हरदम राजनीतिक अस्थिरता छ, जहाँ जातीय धार्मिक द्वन्द्वहरू सृजना भएको छ, जहाँ क्षेत्रीय द्वन्द्व सृजना भएको छ, त्यहाँ कुन चाहिँ विकास र समृद्धिको मुद्दाले देशलाई अगाडि लगाएको छ मलाई भनिदिनुहोस् त। हो, त्यसकारणले सबभन्दा पहिला नेपाललाई नाम मात्रको नेपाल होइन, त्यो स्वाभिमानी गौरवशाली नेपाल बनाऊ। अनि एक नम्बरमा देशको स्वाभिमानलाई राखेपछि, देशको राष्ट्रिय हितलाई राखेपछि अनि विकास, समृद्धि, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा सबै कुरा गरौँला। यहाँ त मेरो दृष्टिकोणबाट यो देशको स्वाभिमान, स्वाधीनता, यो देशको स्थिरता, यो देशको धर्म संस्कृति सबैमा नराम्रो आघात पुगिरहेछ र यो देशलाई ती सबै कुराले जानी नजानी भड्खालोतिर लगिरहेछ भन्ने मेरो निष्कर्ष हो। तपाईँले भनेको राष्ट्रिय हित के हो, एकता र स्वाभिमान, त्यो विषयमा पछि प्रवेश गराउँछु। त्योभन्दा पहिले प्राप्त उपलब्धिको जगेर्ना भन्नुभयो तपाईँले। त्यो प्राप्त उपलब्धिको जगेर्ना गर्दै अघि बढ्ने राजनीतिमा तपाईँले पेश गरेको, सार्वजनिक गरेको राजनीतिक अवधारणा पत्रमा सङ्घीयताको सिधै खारिजी, धर्मनिरपेक्षतालाई जनमत सङ्ग्रहमा लैजाने कुरा उठान गर्नुभएको छ। त्यो प्राप्त उपलब्धिको जगेर्ना भयो कि ध्वंस भयो? त्यो यस्तो छ, यो प्राप्त उपलब्धि आजसम्मका जनआन्दोलनहरूबाट, सङ्घर्षहरूबाट प्राप्त उपलब्धि भन्ने शब्दावली र वाक्यांश तपाईँले यत्र तत्र सर्वत्र सुन्नुहुन्छ हो। यहाँ कोही नेपालीहरूको लागि 2047 सालको संविधान र त्योभन्दा अगाडि भएको जनआन्दोलन प्राप्त उपलब्धि हो। कसैको लागि 2062-63 सालपछि र 2072 सालमा अङ्गीकार गरिएको समावेशिता, आरक्षण, सामाजिक न्यायका विषयहरू प्राप्त उपलब्धि हो। आफूलाई अग्रगामी भन्ने एउटा ठुलो खेमाको लागि गणतन्त्र, संहिता, धर्मनिरपेक्षता प्राप्त उपलब्धि हो।
हो। प्राप्त उपलब्धि तत्कालको क्षणमा त्यो उपलब्धि देखियो भने पनि समय क्रममा त्यसले हानि पुर्याउँदै गएको छ भने त्यसलाई पुनः उपलब्धिको रूपमा व्याख्या गर्न खोज्नु हुँदैन। अङ्ग्रेजीमा एउटा सङ्क कस्ट फ्यालेसी भनेर भनिन्छ। त्यो सङ्क कस्ट फ्यालेसी भनेको के हो भने तपाईँले आर्थिक या बौद्धिक कुनै या तपाईँको ऊर्जा केही कामको लागि लगानी गर्नुभयो, लगानी गरेर त्यसले आफूले सोचे अनुरूपको नतिजा चाहिँ दिएको छैन, तर त्यसको तपाईँले औचित्य दर्शाउन खोज्नुहुन्छ। किनभने म त 62-63 सालमा को आन्दोलनमा सडकमा निस्किएर टियर ग्यास खाएको, लाठी खाएको मान्छे हुँ, त्यसो हुनाले मैले यो जगेर्ना गर्नुपर्छ। तर सँगै बसेर चिया खायो भने बर्बाद भयो, हेर्नुहोस् यो त्यो भने जस्तो हुँदै भइरहेको छैन भन्नुहुन्छ। तर आफूले पनि त्यसमा लगानी गरेको हुनाले त्यो बचाउनै पर्छ भन्ने किसिमको धारणा हुन्छ। त्यस्तो गर्न हुँदैन देशको हकमा। मैले अन्य अन्तर्वार्ता नि भनेको छु, व्हेन फ्याक्ट्स चेन्ज आई चेन्ज डु यु। जब तथ्यहरू परिवर्तन हुन्छ म परिवर्तन हुन्छु, तपाईँ परिवर्तन हुनुहुन्छ भन्नुपर्छ। भनाइको मतलब धरातलीय यथार्थहरू परिवर्तन हुन्छ। धरातलीय यथार्थहरू परिवर्तन नभएको भएदेखि बैलगाडा चढेर अमेरिका पुग्दैन भन्ने एमाले र केपी ओलीले बैलगाडा चढ्ने नै एजेन्डा किन स्वीकार गर्नुभयो? यदि धरातलीय यथार्थ परिवर्तन नभएको भए राज संस्थाको बारेमा जनमत सङ्ग्रह गर्नुपर्छ भनेर अन्तर्वार्ता दिने माधव कुमार नेपालले किन राज संस्था गणतन्त्र स्वीकार गर्नुभयो? अथवा गणतन्त्र हाम्रो एजेन्डा नै होइन, जन्मेदेखि हामी नेपालको लागि राज संस्थावादी हौँ भन्ने काङ्ग्रेसले धरातलीय यथार्थ परिवर्तन नभएको भए किन गणतन्त्रमा गयो? किनभने बाह्य धरातलीय यथार्थहरू परिवर्तन भए। जब धरातलीय यथार्थ परिवर्तन हुन्छ, तपाईँले जबरजस्ती तपाईँको सोचलाई इम्पोज गर्न खोज्नुभयो भने त्यसले अझ ठुलो कन्फ्लिक्ट सृजना गर्छ र नेपाल त्यो कन्फ्लिक्टको बाटोमा फेरि द्वन्द्वको बाटोमा जाँदैछ कि भन्ने मेरो आशंका हो। सङ्घीयता र धर्मनिरपेक्षताको सवाल उप केही मानिसले प्रश्न उठाए तपाईँ उप। सङ्घीयता एउटा ठुलो उपलब्धि हो, यसकारण त्यो केन्द्रको अधिकार गाउँ तहसम्म, तल्लो तहसम्म लैजाने। अनि धर्मनिरपेक्षताको कुरा गर्दा त्यसलाई जनमत सङ्ग्रहमा लैजाने सवाल उप दुई खाले मानिसहरूको भिन्न भिन्न प्रश्न छ। एक, यसलाई जनमत सङ्ग्रहमा लैजानुको अर्थ देशलाई अफगानिस्तानतर्फ उन्मुख गराउने प्रयत्न। दोस्रो, सङ्घीयता चाहिँ सिधै खारेजी अनि धर्मनिरपेक्षता चाहिँ जनमत सङ्ग्रहमा किन भन्ने यो फरक खालको प्रश्न छ। यसको अलि स्पष्ट पारिदिनुहोस्। यसमा दुईटा खण्ड छ तपाईँको प्रश्नमा, एउटा सङ्घीयतासँग सम्बन्धित, एउटा धर्मनिरपेक्षतासँग सम्बन्धित। म धर्मनिरपेक्षताको विषय चाहिँ उठाइहाल्छु, किनभने तपाईँले यो अफगानिस्तान बनाउने प्रयासको रूपमा पनि कतिले हेरे भनेर भन्नु। कतिपयले के टिप्पणी गरे भने धर्मनिरपेक्षतामाथि जनमत सङ्ग्रह गरेर के नेपालमा तालिबान जन्माउने भनेर प्रश्न गरे। तपाईँले मलाई स्पष्ट पार्ने मौका दिनुभयो। अफगानिस्तान सन् 1960कै दशकमा तुलनात्मक रूपमा उदार समाज हो, प्रगतिशील समाज हो, विकासको गतिमा हिँडेको समाज थियो। त्यत्रो शीतयुद्धकालमा रसियनसँग पनि विदेशी सहयोग लिन्थ्यो, अमेरिकासँग पनि विदेशी सहयोग लिन्थ्यो। इतिहास ठुला पूर्वाधारका आयोजनाहरू बनिराखेको थियो, शान्ति थियो। त्यो बेलामा 79% मुसलमान भएको देशमा मुसलमान महिलाहरू मोडलिङ गर्थे, स्कर्ट लगाएर अफगान युनिभर्सिटी जान्थे, काबुल युनिभर्सिटी जान्थे, होइन त? त्यस्तो समाज थियो र त्यहाँ तुलनात्मक सौहार्द्रता थियो। अब त्यहाँको राजालाई, जाहिर शाहलाई सत्ता पलट गरेर दाउद खाँले फालिदिएर गणतन्त्र स्थापना गरे। गणतन्त्र स्थापना भएको केही समयसम्म पनि ठिकै थियो। अब गणतन्त्र स्थापना भएपछि अब के भयो? पहिला त्यो एकताको जतिसुकै समस्याहरू भए पनि एकताको एउटा प्रतीक थियो, होइन?
अब बिस्तारै के भयो त त्यहाँ रसियन पनि आएर खेल्न थाले, त्यहाँ अमेरिकन पनि आएर खेल्न थाले, त्यहाँ पाकिस्तानीले पनि खेल्न थाले, त्यहाँ जात जातिका कुराहरू उठ्न थाले र त्यहाँ भएका 98-99% मुसलमान जो तुलनात्मक रूपमा उदार नै थिए, उनीहरूलाई के लाग्यो भने हाम्रो धर्म संस्कृतिमाथि, हाम्रो संस्कारमाथि धावा बोल्ने भनेपछि अब त्यो उदार समाज बिस्तारसँग के भएर गयो, उग्र भएर गयो। अनि विदेशीसँग लड्न भनेर मुजाहिद्दिन जन्मियो, रसियनसँग लड्न भनेर। त्यसलाई अमेरिकनले अलिकति फ्युलिङ गरे, उक्साए कि अब मुजाहिद्दिनबाट त्योभन्दा नि उग्र के जन्मियो, तालिबान जन्मियो। हो, अब नेपालको हकमा मैले भनेको के हो भने एउटा कुरा जीवरामजी म दोहोऱ्याएर भन्न चाहन्छु, अल्पसंख्यकको, सीमान्तकृतको, सम्पूर्ण जात जातिको, जनजातिको, मधेसीको, तपाईको दलितको, हैन, मुसलमानको, सबैको हक अधिकार सुनिश्चित गर्नै पर्छ। त्यसलाई संरचनागत रूपमा पनि सुनिश्चित गर्नुपर्छ, संवैधानिक कानुनी रूपमा सुनिश्चित गर्नुपर्छ, संस्कारगत सामाजिक रूपमा पनि सुनिश्चित गर्नुपर्छ। तर तपाईले कुनै पनि समाजमा अत्यधिक बहुमतमा रहेको जनसङ्ख्याको मन दुखाउनु भयो भने र त्यसमा राजनीतिक अस्थिरता कायम रहिरह्यो भनेदेखि त्यसले अन्ततोगत्वा उग्रता जन्माउँछ। अफगानिस्तानमा के भयो, मैले अफगानिस्तानको उदाहरण, इरानमा के भयो, इरानमा पनि समस्या थियो, नभएको होइन, तर भ्रष्टाचार बढ्यो, राजनीतिक अस्थिरता बढ्यो, अधिकारमाथि दमन भयो, सबै भयो। भए पनि त्यहाँ तुलनात्मक उदारता थियो। तपाईले 1970 को दशकमा, म त अलिकति त्यो अरबिक म्युजिक, इरानियन म्युजिक पनि सुन्छु, गुगुस भन्ने एकजना गायिका थिइन्, कस्तो त्यो तपाईले युट्युबमा खोज्नु भयो भने पाउनुहुन्छ। उदार थियो समाज, सिनेमामा खेल्थिन्, गीत गाउँथिन्। त्यहाँबाट त्यो सबैले राजनीतिक धेरै गिजोलिएपछि, अस्थिरता भएपछि के भयो त, समाजमा उग्रता बढ्दै गयो र त्यहाँ इस्लामिक रेभोल्युसन भयो, होइन त? अफगानिस्तानमा त्यही भयो, इरानमा त्यही भयो, सिरियामा त्यही भयो, यमनमा त्यही भयो। तपाईँ लिँदै जानुहोस्, नाम लिँदै जानुहोस्, अफ्रिकाका कैयौँ देशमा त्यही भयो। नेपालमा मेरो दृष्टिकोणमा के हो भने राष्ट्रिय सुरक्षा, जुन आन्तरिक सुरक्षा र बाह्य सुरक्षाको परिप्रेक्ष्यमा हेर्नुपर्छ र त्यसले निर्धारण गर्ने राष्ट्रिय हितलाई तपाईले आजभन्दा 25 वर्षपछि अथवा 50 वर्षपछि के हुन्छ भनेर सोच्नु भएन भने यस्तै किसिमको गज्याङ मज्याङ, अस्थिरता, जातीय भाव, क्षेत्रीय भाव, त्यसपछि अत्यधिक बहुसंख्यकको चित्त दुखाइ, मन दुखाइ गरेपछि त्यसले उग्रतातर्फ लैजान्छ र उग्रतातर्फ समाज गएपछि त्यसलाई राज्यका अङ्गहरूले धान्न सक्दैन। त्यसो हुनाले बेलैमा सम्बोधन गरौँ, यो समयमै त्यो नबिग्रिँदै सम्बोधन गरौँ र बहुसंख्यकको भावनालाई सम्बोधन गर्नको लागि जन्म सङ्ग्रह गरौँ। किनभने यो हरेक व्यक्तिसँग सम्बन्धित विषय हो। यसलाई थोरै मान्छेले हामी उल्टाइदिन्छौँ या सुल्टाइदिन्छौँ भन्नु साटो जनतालाई निर्णय गर्न दिउँ भनेको एउटा कारण। धर्मनिरपेक्षताको सवालमा अब संहिताको खारेजीको कुरा सिधै कसरी? संहिताको खारेजी मैले यो संहिताको खारेजीको लागि मैले 3 वटा कारणहरू दिएको छु। एउटा कारण आर्थिक रूपमा यो साँच्चीकै बोझिलो रहेछ। राष्ट्रिय बजेटको झन्डै 24% प्रदेश तह र स्थानीय तहको लागि बजेट गएको छ। त्यसमध्येको ठुलो अंश प्रदेश तहको 550 जना सांसद, त्यसपछि मुख्यमन्त्री, प्रदेश प्रमुख, त्यसपछि आयोगहरू, त्यसपछि अनेक त्यहाँ खर्चका स्रोत छन्। त्यसपछि तल्लो तहमा जान्छ। तल्लो तहमा सबभन्दा बढी भ्रष्टाचार भइराखेको तपाईको महालेखा परीक्षककै प्रतिवेदन छ, होइन त? अब त्यो बीचको तह, प्रदेश तहको र स्थानीय तहको धेरै जसो अधिकारहरू तपाईँ संविधानविदहरूसँग कुरा गर्नुहोस्, अधिकांश अधिकारहरू स्थानीय तहलाई सजिलोसँग ह्यान्डओभर गर्न सकिन्छ कि? अब त्यो बीचको तहको काम के? कामै छैन। बिचौलिया जस्तो भयो, होइन? बिचौलिया भन्नुहोस् अथवा जे भन्नुहोस्, कामै छैन। सबै अधिकार तल जान सक्छ, सबै काम गर्ने तलकै स्थानीय तह छँदैछ। अब स्थानीय तहमा बालानन्द पौडेलको समितिले बनाऊ भनेको 565 वटा स्थानीय तह, राजनीतिक स्वार्थको कारणले, व्यक्तिगत स्वार्थको लागि बनाइदिए 753 वटा स्थानीय तह। अब अहिले विज्ञहरू के भन्छन् त भने
स्थानीय तहलाई 400 देखि 500 को बिचमा ल्याए हुन्छ, त्यसले खर्च कटौती गर्छ। स्थानीय तहलाई मैले के भनेको छु भने स्थानीय तहलाई अझ सुदृढ बनाऊ, अझ सशक्त बनाऊ, होइन, त्यसको पुनर्संरचना गरौँ र संहिता खारेज गर्छु। किनभने प्रदेश तह खारेज गर्ने भने त मुखले पो भन्न नसके प्रतिगामीको बिल्ला लाग्ला भनेर मान्छेले प्रदेश तह खारेज गर्ने भने त संहिता खारेज गर्ने भने हो नि त। तपाईलाई नि प्रतिगामी भने अब त्यसको बारेमा अलिकति पछि आउँला, होइन। त्यसो हुनाले मैले यो शब्द समाउने कुरै होइन, संहिता खारेज गरौँ, होइन। खारेज गर्दा कन्जर्भेटिभ हिसाब, कट्टर हिसाबले हिसाब गर्दा पनि 10% राष्ट्रिय बजेटको बचत हुन्छ। 10% राष्ट्रिय बजेट भने सानो बजेट हो। अहिले तपाईँको स्वास्थ्यको क्षेत्रमा, सार्वजनिक स्वास्थ्यको क्षेत्रमा जम्मा 7%, त्यो पनि कोभिडले बढेर खर्च भइराखेको छ, नत्र 5% थियो। शिक्षामा, सार्वजनिक शिक्षामा जम्मा 10% मात्रै बजेट खर्च भइरहेछ। तपाईँ सार्वजनिक शिक्षा र स्वास्थ्यमा त्यति थोरै पैसा खर्च गरेर यो देशका जनतालाई खुसी राख्ने, तपाईँले दक्ष जनशक्ति उत्पादन गर्ने कहाँबाट? दक्ष जनशक्ति नभइकन न पत्रकार दक्ष जन्मिन्छन्, न डाक्टर जन्मिन्छन्, न इन्जिनियर जन्मिन्छन्, न प्रशासक जन्मिन्छन्, न प्रहरी जन्मिन्छन्, न राजनीतिज्ञ कोही पनि जन्मिँदैन। सार्वजनिक शिक्षामा को गुणस्तर नबढिकन जुन स्कुलमा देशका 80% विद्यार्थी जान्छन्, हेर्नुहोस्। त्यस कारणले मैले के भने यो संहिता खारेज गरिदिउँ, त्यो पैसा शिक्षा या स्वास्थ्यमा लगाउँ, है कि। पहिलो कुरा आर्थिक कारण। दोस्रो कुरा संघीयताले देशको अखण्डतामै आँच पुर्याउन लाग्यो। कसरी? ए बाबा, तपाईँ भन्नुहुन्छ संघीयताले तल गाउँ-गाउँसम्म अधिकार दियो, त्यसो हुनाले त्यो त साह्रै राम्रो भयो। संसारका 200 देशमा के 170 देश मूर्ख हुन्? उनीहरूलाई थाहा छैन संघीयताले तल-तलसम्म अधिकार दिन्छ, हामी पनि संघीयतामा जाउँ भनेर 170 वटा देशले किन भनेन? जम्मा 30 वटा देशले मात्रै संघीयता अवलम्बन किन गरे? बुझ्नुपर्छ कि पर्दैन? वार आँधी आउँछ, हुरी चल्छ, संघीयताको हुरी चल्छ, तपाईँको धर्मनिरपेक्षताको हुरी चल्छ, अनि अब अहिले आएर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको हुरी चल्छ। जे हुरी चल्यो 10 वटा लेख छापियो, 10 वटा अन्तर्वार्तामा भन्ने बित्तिकै अनि हामी त्यसमै जाने? अध्ययन गर्नुपर्छ कि पर्दैन? संसारभरि के छ? जुन देशमा संघीयता लामो समयदेखि छ, जस्तो अमेरिका भन्नुहोस्, अस्ट्रेलिया भन्नुहोस्, तपाईँको अस्ट्रिया भन्नुहोस्, होइन, जर्मनी भन्नुहोस्, केही देशहरू छन् जसले विविध कारणले संघीयता अवलम्बन गरे र त्यो संस्थागत भयो। भारतमा अझै पनि समस्या छ, तर तुलनात्मक रूपमा राम्रैसँग काम गरेको छ। तिनीहरूले काम गरेका छन्। तर हामी जस्तो कमजोर राज्य भएको देशमा संघीयताले देश टुक्र्याएका छन्। सुडानमा के भयो, इथियोपियामा के भइरहेछ, होइन? त्यस कारणले गर्दाखेरि सिधै खारेजी, संघीयता सिधै खारेजी तपाईको अवधारणा। अहिलेको 7 वटा प्रदेश छ। संसारमा संघीयताको संख्या, प्रदेशको संख्या बढ्दै जाने हो। नेपालमा बढ्दै गएपछि के हुन्छ? त्यसपछि तपाईँलाई लिम्बुवान चाहियो, नेवा ताम्सालिङ चाहियो, तपाईँलाई मगराज चाहियो, तपाईँलाई थारूहट चाहियो। यस्तो सौहार्दपूर्ण रूपमा बसेको समाजमा हो समस्या थियो, समस्या नभएको होइन। तपाईँ हामी जस्ता बाहुन छेत्रीले काठमाडौँको नेवारलाई न्यार भन्यो, नेवारले हाम्रो बाहुन छेत्रीलाई खे भन्यो, के भन्यो भने इतिहासमा भने। अब भन्यो भनेर त्यसमा मलम लगाउने कि अझ त्यसभित्रको विभाजन बढाउने? किनभने यस्ता विषयले अब भोलि जातीय र क्षेत्रीय भावना बढाउने र दुईटा ठुला संसारकै शक्तिशाली र सबभन्दा धेरै जनसङ्ख्या भएको देशमा जहाँ अमेरिका पनि आएर खेल्न खोज्दैछ, त्यस्तो कमजोर राज्यमा, यो भल्नरेबल स्टेट, यो क्लायन्ट स्टेट, निर्भर राज्यमा विदेशीले खेलिदिएपछि के हुन्छ? यो अफगानिस्तान हुन्छ, यो इथियोपिया हुन्छ, यो सिरिया हुन्छ, यो तपाईँको सुडान हुन्छ, यो इरान हुन्छ, यो सबै कुरा हुन्छ। र यो भनेको अहिले त भएको छैन। कसरी हुन्छ? तपाईँले कुरै बुझ्नु भएन। असाध्य सामान्य कुरा गर्नुहुन्छ तपाईँ। सामान्य कुरा गर्ने हो भने व्यवस्था गर्दै भइहाल्यो नि। सिङ्गै लेख्नुपर्छ सामान्य कुरा गरेको विरोधमा खण्डन गर्नको लागि। यो सामान्य कुरा होइन। तपाईँ 25 वर्ष पछिलाई हेर्नुहोस् के हुन्छ भन्ने। म एउटा सानो तपाईँलाई उदाहरण दिन्छु जीवरामजी। भर्खर रूपा सुनार र सरस्वती प्रधानको एउटा केस भयो, होइन? भाडामा लिन जाँदाखेरि जुन किसिमको जातीय विषयको उठ्यो, त्यो विषय सामान्य अवस्थामा प्रहरी चौकीमा 2 दिनमा साम्य हुनुपर्ने विषय हो। त्यसले कस्तो रूप लिन लागेको थियो? त्यो सिलसिलामा, त्यो विवादको सिलसिलामा एकजना दलितको अथवा एकजना नेवारको
कसैले हानिदिएको ढुङ्गाले अलिकति रगत आएको भएदेखि के हुन्थ्यो होला? त्यसका पछाडि के दुर्नियत थियो, खेल्ने प्रयत्न थियो? खेल्ने प्रयत्न म दुर्नियत सुर्नियत भन्दिनँ। यसको भइदियो के भने यो विकृत वामपन्थी राजनीतिले नेपालमा, यो विषाक्त वामपन्थी राजनीतिले नेपालमा खेल्नु नपर्ने ठाउँमा स्वार्थ पूर्तिको लागि खेलिदिएर जात जातिको बीचमा चिरा पारिदिएको छ, उचालिदिएको छ। बेचकन आफ्नो स्वार्थ पूर्ति गर्नको लागि क्षेत्रीय रूपमा उचालिदिएको छ, जात जातिको रूपमा उचालिदिएको छ। बडा विषाक्त शब्दहरू यहाँ प्रचलनमा ल्याइदिएको छ। पैसा कमाउने जति सबै सामन्ती भनिदिएको छ, शोषक भनिदिएको छ। पैसा नकमाइकन, व्यापारीले पैसा नकमाइकन संसारमा कुन देश धनी भएको छ? अनि आफै अहिले शोषण गरेर पैसा कमाएर बसेका छन्, होइन? अनि तपाईँको विचार नमिल्यो प्रतिगामी भनिदिएको छ, पश्चगामी भनिदिएको छ, डलरे भनिदिएको छ, एजेन्ट भनिदिएको छ। देश चित्त बुझेन, अलिकति शक्तिशाली देश भयो साम्राज्यवादी भनिदिएको छ। हामीलाई नेपाललाई शक्तिशाली बनाउनु छैन। यो कारणले गर्दा मैले भन्न खोजेको के हो भने तपाईको यो गएका केही दशकमा जस्तो किसिमको भावना यसरी इम्पोज गरिएको छ यो समाजमा कि तपाईँ र म बाहुन क्षेत्री भयौँ, मेरो साथी दलित भयो, मेरो साथी थारू भयो, मेरो साथी जनजाति भयो, मेरो साथी मधेसी भयो, तर नेपाली कम र हामी विभिन्न जात जाति भयो। पहिला नेपालीको भावना हुनै पर्छ। पृथ्वीनारायण शाहको शालिग भत्काएर माओको घाँटीमा गएर माला लगाएर तपाईँ यो देश बनाउने? अनि भोलि अहिलेका नेताहरूको शालिग भत्काउँछन् कि भत्काउँदैन? अनि त्यसको कुरा गरे भने के भनेर उत्तर दिन्छन् थाहा छ तपाईँलाई? पृथ्वीनारायण शाह विस्तारवादी थिए। तपाईँ के मान्नुहुन्छ? पृथ्वीनारायण शाह विस्तारवादी भन्ने तपाईँ आजभन्दा 250-300 वर्ष अगाडि मलाई एकजना एकीकरणकर्ता भनिदिनु संसारमा जसले अलिकति बल प्रयोग गरेर राष्ट्र निर्माण नगरेको होस्। त्यो जापानको 3 जना एकदम सबभन्दा सम्मानित एकीकरणकर्ता हुन् कि, ती चङ्गेज खान हुन् कि, ती भारतका वल्लभभाई पटेल हुन् कि नेपालका पृथ्वीनारायण शाह हुन्? कसले चाहिँ बल प्रयोग गरेन? पृथ्वीनारायण शाहले हिंसा गरे, कीर्तिपुरमा नाक काटे। हो, नाक काटे, त्यसको लागि हामी दुःख मनाउ गरौँ, त्यसको लागि क्षमा माग्नुपर्छ भने क्षमा मागौँ। तर 250-300 वर्ष अगाडि राष्ट्रहरू निर्माण हुँदाखेरि यसै गरी बल प्रयोग भएका छन् संसारभरि। अब त्यो भनेर के म आज पृथ्वीनारायण शाहले बनाइदिएको नेपालमा म नेपाली भनेर गर्व गरेर नबसौँ? कहाँ भएको छ नै हिंसा प्रयोग? मलाई भन्नुहोस् एकीकरण गर्दाखेरि। अनि यहाँ फैलाइदिएको के छ त भने होइन उनी त विस्तारवादी हुन्, उनी त हिंसाको प्रयोग गरेका थिए। के 2200-2400 राज्यले नै छोड्नु पर्यो अथवा फेरि त्यसैमा फर्किनु पर्यो भन्न खोजे के? पृथ्वीनारायण शाहलाई त्यस ढङ्गले सम्बोधन वा श्रद्धा जनाउनुको अर्थ रविन्द्र मिश्र घुमाउरो पाराले र जुन संहिताको सिधै खारेजी र धर्मनिरपेक्षता जनमत सङ्ग्रहको तपाईँले अवधारणा पत्र सार्वजनिक गर्नुभएको छ र पृथ्वीनारायण शाहसँग जोडेर ल्याउँदा घुमाउरो पाराले तपाईँ राज संस्थाको कुनै न कुनै ढङ्गको उपस्थिति चाहनुहुन्छ। तपाईँका आलोचकहरू त्यस रूपमा तपाईँ उप प्रश्न गर्छन्। जीवरामजी, यो देशमा गणतन्त्र, संघीयता, निरपेक्षता तपाईँ र म जस्ता, म भन्नाले पहिलाको पत्रकार जस्ता व्यक्तिहरूले यसको बचाउ गरेर अथवा यसको विरोध गरेर आउने र जाने होइन। यो कसरी आउने जाने गर्दा तपाईँको अनुभव मिश्रले संहिता खारिजी गर्नुपर्छ भन्ने प्रस्तावलाई ल्यायो भन्दैमा संहिता खारिजी पनि हुने होइन। धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह हुनुपर्छ भन्ने प्रस्ताव ल्यायो भन्दैमा धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह हुने पनि होइन। गणतन्त्र यस्तै चालचलन देखाइराख्यो भने राष्ट्रपतिको संस्थालाई यसै गरी पूर्वाग्रहपूर्ण ढङ्गबाट राजनीतिभन्दा माथि राख्न सकेनौ भने र तिमीहरू सरकारमा बसेर यही आचरण, यही दुर्व्यवहार देखाइराख्ने हो भने गणतन्त्र सङ्कटमा पर्छ भन्दैमा गणतन्त्र सङ्कटमा पर्ने होइन। यो कसरी पर्छ भने नि विविध कारणहरूले गर्दा आम मनोविज्ञान एक ढङ्गले विकसित भएर जान्छ र त्यो आम रूपमा विकसित भएको मनोविज्ञानमा पत्रकारको नि भूमिका हुन्छ, राजनीतिज्ञको नि भूमिका हुन्छ,
देशमा शासन गरिरहेको सरकार र नेताहरूको नि भूमिका हुन्छ। अन्य विदेशी तत्त्वहरूले कस्तो किसिमको खेल खेलाइ गरिराखेका हुन्छन् त्यसको नि भूमिका हुन्छ। र कुनै बेलामा कुनै नेतृत्वले गरिएका दुष्कर्महरूको पनि भूमिका हुन्छ। जस्तो इरानमा शाहले हैन राजाले चाहिँ त्यति बेलाको राजाले एकदमै त्यो मानवाधिकारलाई कुण्ठित नगरिदिएको भएदेखि र अन्य धेरै विषयहरू सुशासनलाई कुण्ठित नगरेको भएदेखि नजान पनि सक्थ्यो हैन। विविध कारण नेपालमा पूर्व राजा ज्ञानेन्द्रले लोकतन्त्र नमास्दिएको भएदेखि त्यति बेला अपहरण नगरिदिएको भए राज संस्था नजान पनि सक्थ्यो हैन। त्यसकारणले त्यो धेरै फ्याक्टर्सहरूले त्यसलाई निर्धारण गर्दै लैजान्छ। अनि राजनीतिक दलहरूले त्यो जनभावनालाई बुझेर अनि जनभावना अनुसार कहिलेकाहीँ आफ्नो मत परिवर्तन गर्छन्। यहाँ केही नेताहरूले मलाई के भन्छन् भने होइन नेता भएपछि त आफ्नो विचार अनुसार जनतालाई निर्देशित गर्न सक्नुपर्छ। कहाँबाट के जनता तपाईँको गणेशमान सिंहको शब्दमा भन्ने हो भने भेडा हुन्? होइन नि। उनीहरूको जुन चेतनाको स्तर छ त्यो चेतनाको स्तर अनुसार एक किसिमको मनोविज्ञान बन्छ हैन। त्यो मनोविज्ञानलाई तपाईँले जबरजस्ती पेल्छु भन्नुभयो भने त्यसले काम गर्दैन। अहिले अफगानिस्तानमा उग्र इस्लामिक मनोविज्ञान विकसित भएको छ। त्यो मनोविज्ञानलाई तपाईँले अलिकति बुझेर सम्बोधन गर्न सक्नुभयो भने त्यो स्थिर हुन सक्छ, तुलनात्मक रूपमा स्थिर हुन सक्छ। तर यो त उग्रतातिर गयो, यो त बर्बाद भयो, अब यसलाई पेल्छु भन्नुहोस् त। अमेरिकनहरूले आएर 3 लाख अफगान सेनालाई उनीहरूको हात हतियारले सुसज्जित गरेर उनीहरूको क्षमताले तालिम दिँदाखेरि 75,000 तालिबानलाई हराउनै सक्छन्? सक्दैनन्। तपाईँले साउदी अरेबियामा गएर लोकतन्त्र भनेको त एकदम उन्नत व्यवस्था हो, तिमीहरू त अझै पनि यस्तो अलोकतान्त्रिक समाजमा बस्छौ, धनी भइसक्यो, अब लोकतान्त्रिक बनाऊ यो समाजलाई भन्यो भने त्यो समाज लोकतान्त्रिक तुरैकै बनाउनुहोस् त, त्यो अझ कन्फ्लिक्टमा जान्छ। अहिले भएको जति मानव अधिकार उल्लङ्घन छ त्योभन्दा 10औं गुणा बढी मानव अधिकार उल्लङ्घन हुन्छ त्यति बेला हो। त्यसै गरी नेपालको समाजमा केही मनोविज्ञानहरू 62-63 सालको आन्दोलनमा परिवर्तन भए, केही मनोविज्ञानहरू 46 सालको आन्दोलनमा परिवर्तन भए, केही मनोविज्ञानहरू 36 सालको आन्दोलनमा परिवर्तन भए, त्योभन्दा अगाडिका आन्दोलनमा परिवर्तन भए र 62-63 सालपछि अब फेरि तपाईँले यो 10-12 वर्षमा हेर्नुभयो भने नेपाली जनताको मनोविज्ञान परिवर्तन भइरहेछ र आम नेपाली जनभाव अहिले मार्ग परिवर्तनको दिशामा उन्मुख भइसक्यो। तपाईँले त्यसलाई रोक्न सक्नुहुन्न। त्यसो हुनाले हेरिराख्नुहोस्, मैले मेरो दस्तावेजमा उठाएको तपाईँको राजनीतिक अवधारणामा उठाएको बाटोमा अब यो सिङ्गो देश हिँड्दैछ। मैले त उनीहरूको पनि भावना, मैले राष्ट्रिय सुरक्षाको हितमा, राष्ट्रिय हितको विषयमा मैले आफ्नो विश्लेषण बोलेको हुँ हैन। र त्यो राष्ट्रिय हितलाई मध्यनजर गरेर राख्दाखेरि मैले जनताको भावना पनि अभिव्यक्त गरेको रहेछु भन्ने मलाई अनुभूति भइरहेछ। तपाईँको त्यो अवधारणा पत्रले यो संविधान, यो व्यवस्थामाथि ठाडै चुनौती दिएको छ। तपाईँले छ्यास्स कुरा गर्नुभयो, कार्यकारी राष्ट्रपतिको कोही कुरा गर्छन् भन्नुभयो, केही मानिस प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पनि कुरा गर्न थालेका छन्। अनि तपाईँले एक प्रसङ्गमा भन्नुभयो नेपालमा खेल्दैछन् विदेशीहरू, खास गरी अमेरिका पनि खेल्दैछ। यो समग्रमा हेर्दा मानिसको धारणामा परिवर्तन आएको तपाईँले कुरा गर्नुभयो। यसको अर्थ राजाको उपस्थितिलाई तपाईँ कहीँ न कहीँ आवश्यक ठान्नुहुन्छ भन्ने अर्थमा बुझ्ने हो? यो एज अ होल यो सिस्टम कोल्याप्स हुने दिशातर्फ उन्मुख छ, अब थेगिँदैन, विकल्प अर्को ढङ्गले तय हुन्छ भन्ने अर्थमा पनि होइन? मैले भनेको छैन, भन्ने भइदिएदेखि मेरो दस्तावेजमा भनिदिन्थेँ होइन। किनभने त्यो दस्तावेज त मैले थोरै तपाईँको मलाई प्रतिगामी भन्लान् भनेर डराएर लेख्या हो र होइन। यदि त्यो भइदिएको म त्यसै भनिदिन्थेँ। मेरो अहिलेको धारणा के हो भनेदेखि यदि आम मनोभावना
भोलि मानिलिउँ तपाईँले भने जस्तो राज संस्था त चाहिने रहेछ भन्ने रूपमा विकसित भयो भने तपाईँले मैले ट्विट गरेर र तपाईँले मैले लेख लेखेर र अन्तर्वार्तामा बहस गरेर यो रोकिँदैन। यो बुझौँ। राजाले गद्दी त्याग गरेपछि अहिलेसम्म आइपुग्दाखेरि 12-13 वर्षमा राजाको लोकप्रियता बढेको त हो नि। बढेको हो भन्यो भने यो राजावादी, यसले राजा खोज्यो भनिहाल्नु। बाबा युट्युबमा भिडियो हेरे हुन्छ नि, कुनै नेताको भन्दा कम मास त्यहाँ जम्मा भएको छ। तर यो भन्ने बित्तिकै त प्रतिगामी तैँले राजा ल्याउन खोजिस्। हेर्नुहोस् है समाजको व्याख्या। राजा ल्याउन खोज्या भए राजा ल्याउन खोज्या भनिदिन्थेँ म। मेरो भनाइ के हो भने राज संस्था भन्नुहोस्, राजतन्त्र भन्नुहोस्, अथवा संहिता भन्नुहोस्, अथवा धर्मनिरपेक्षता भन्नुहोस्, यी विषयले देशको रूपान्तरणलाई सुनिश्चित गर्दैन। संसारमा यी विषयहरू भएका देशले नै प्रगति गरेका छन्, नभएका देशले नै प्रगति गरेका छन्, होइन त? ती देशहरूमा त पश्चागामी म अग्रगामी भने त मैले सुनिनँ। म पनि बेला तपाईँको 15 वर्ष बसेँ। यस्ता कुरामा त अग्रगामी र म पश्चागामी भने त मैले कहिले पनि सुनिनँ, होइन? त्यसले निर्धारण गर्दैन। तर मैले संघीयता र धर्मनिरपेक्षताको विषय मात्रै उठान गर्नको कारण के हो भने मैले राष्ट्रिय हितको दृष्टिकोणबाट, नेपालको भू राजनीतिको दृष्टिकोणबाट, नेपाल जस्तो छिमेकीहरूको बिचमा परेको छ त्यसलाई हेर्दाखेरि र अमेरिका जस्ता पश्चिमा देशहरूले जसरी नेपालमा चासो बढाउँछन् र भविष्यमा अझ बढाएर जान्छन्, त्यसलाई हेर्दाखेरि यसले चाहिँ बिगार गर्दै लैजान्छ भन्ने मेरो निष्कर्ष हो। अब भोलि आम जनतामा अहिलेका राजनीतिक दलहरूले डेलिभर गर्न सकेनन् भने नि जीवरामजी, अहिले शेरबहादुर देउबाजीले जे कुराको केपी ओलीजीको आलोचना गर्नुभएको थियो त्यही गर्नु भएन। चलिराखेको संसद बन्द गरिदिएर भोलिबाट अध्यादेश लिएर हो कि हो। यसै गरी आफ्नो स्वार्थ पूर्ति गर्नको लागि यी नेताहरूले यस्तै व्यवहार देखाइराखे भने तपाईँ मलाई पश्चगामी भन्नुहोस् कि यो देशले मलाई पश्चगामी भनोस् कि म तपाईँलाई अग्रगामी भनौँ कि नथिङ इज गोइङ टु म्याटर। किनभने जनताको मनोविज्ञान बदलिएर जान्छ। त्यो बेलामा तपाईँ र मैले गरेका तर्कले मात्रै काम गर्दैन। तर्कले काम गर्ने भइदिए भए केपी ओलीको तर्कले नै काम गर्थ्यो। 62-63 सालको आन्दोलनपछि परिवर्तन आउँदा गिरिजाप्रसाद कोइराला जस्तो एकदम लामो राजनीतिक इतिहास बोकेको र त्यो पुरा पार्टीमा कन्ट्रोल भएको व्यक्तिको तर्कले पनि काम गर्थ्यो, होइन? र प्रचण्ड साम्यवादको स्वर कल्पना बोकेर ब्राह्मणहरूको टुपी काट्दै कि तपाईँको मन्दिरमा गएर फोहोर गर्दै जात जातिको कुरा उठाउँदै एकदम साम्यवादमा त जात जाति हुँदैन, कुनै वर्ग हुँदैन भनेर हिँडेको मान्छे आज संसदीय भाषमा भाषिनु पर्थ्यो। किनभने त्यो जनताको भावना निर्माण भएर गएको। त्यसै हुनाले तिमी राज संस्थावादी हो कि होइन, तिमी गणतन्त्रवादी हो कि होइन, तिमी संघीयतावादी हो कि मलाई नसोध्नुहोस्। म त्यस्तावादी हुँदै होइन। म सबभन्दा पहिला नेपालवादी हुँ। नेपालको जेले हित हुन्छ त्यही वादी हुँ म। र भोलि पनि यस्ता विषय परिआएको खण्डमा धरातलीय यथार्थ परिवर्तन भयो भने म परिवर्तन हुन्छु। कसैले मलाई अस्थिर भने पनि केही पनि फरक पर्दैन। विचारभन्दा माथि देश, विचारभन्दा माथि देश भनेको तपाईँले ठिक ठाउँमा उठाइदिनु भयो। मैले भनेको त्यही हो। तपाईँ र मेरो विचारले देशको लोकतन्त्र निर्देशित गर्न खोज्ने, तपाईँ र मेरो विचारले तपाईँको यो देशलाई म चाहिँ मैले भनेको बाटोतिर लग्छु भनेर धकेल्ने, देशको राष्ट्रिय हित हेर्नुपर्छ कि पर्दैन? देश कस्तो किसिमको भू राजनीतिक अवस्थितिमा छ, देशभित्रको जातीय सन्तुलन के छ, जातीय भावना कस्तो छ, देशमा बहुसङ्ख्यक जनता कुन समुदायका छन्, ती समुदायको भावना के छ, अल्पसङ्ख्यक जनताहरूले के खोजेका छन्, तिनको भावना कसरी सुनिश्चित गर्नुपर्छ, त्यसलाई नखलबलाउने उपायहरू कसरी हेर्नुपर्छ भन्नुपर्छ पर्दैन? आज मलाई हेर्नुहोस्, कुनै कुनै अल्पसङ्ख्यकमा रहेका कतिपय साथीहरूले तिमी त एकल नस्लवादी रहेछौ भनेर भनिराख्नु भएको छ। म उहाँहरूलाई भन्न चाहन्छु, यो देशमा भोलि जेसुकै कारणले जातीय क्षेत्रीय द्वन्द्व भयो भने, यो देशमा विदेशीले अफगानिस्तानमा जस्तै बाहिरी खिचातानीमा यो देश भोलि डुब्यो भने, र डुब्ने सम्भावना प्रबल बन्दै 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 गइरहेछ, किनभने राज्य झन्झन कमजोर भएर गएको छ। त्यो बेलामा मलाई नस्लवादी भनेर अथवा उहाँहरूलाई मैले अर्को कुनै शब्दले नकार्न खोजेर उहाँहरूका छोराछोरी र मेरा छोराछोरी त्यो हत्या हिंसामा परे भने एकचोटि गुगल गरेर हेर्नुहोस्
हत्या र हिंसा भड्किएपछि त्यो कसरी सडकमा बालबच्चाहरू रक्ताम्य हुन्छन्, बुढा बाउआमाहरू रक्ताम्य हुन्छन्, कसले कसैलाई हेर्न नसकेको स्थिति कस्तो हुन्छ। एकचोटि रुवान्डामा 4 महिनामा जातीय द्वन्द्व हुँदा अनुमानित 9 लाख मान्छे दिन धाडी काटिँदाखेरि त्यहाँको दृश्य कस्तो भयो एकचोटि गुगल गरेर हेर्नुहोस् तपाईँ। अनि थाहा हुन्छ परेको छैन भनेर दङ्ग पर्ने। परेकोहरूलाई सोध्नुहोस्, तपाईँ र मलाई पो परेन। माओवादी द्वन्द्वको बेलामा यहाँबाट हुने खानेहरू कयौँ विदेश गए, जिल्लाबाट अलिकति हुने खानेहरू काठमाडौँ र ठुला सहर आएर बचे। तर त्यो नबचेकाहरूलाई सोध्नुहोस् त द्वन्द्व भने कस्तो हुन्छ भनेर, द्वन्द्वको पीडा भने कस्तो हुन्छ भनेर। र भोलि यो द्वन्द्व एकचोटि हुर्र आगो लाग्यो भने यसले सहर पनि छुन्छ, गाउँ पनि छुन्छ, तपाईँलाई नि छुन्छ, मलाई पनि छुन्छ। जसले आज मलाई पश्चगामी भन्दैछन्, जसले आज मलाई एकल नस्लीयवादी भन्दैछन्, ती सबैलाई छुन्छ। तपाईँले समयअनुसार परिवर्तन हुने कुनै आशय व्यक्त गर्नुभयो, त्यो विचार भयो, त्यो सिद्धान्तवादसँग मेल खान्छ। र कतिपय मानिस भन्छन् यसलाई त अवसरवाद, जहाँ जता हावा चल्यो त्यतैतिर। जीवरामजी, तपाईँको व्यक्तिगत स्वार्थले तपाईँले क्षमा परिवर्तन गर्नुभयो, तपाईँले विचारको परिवर्तन गर्नुभयो भने तपाईँ अवसरवादी। वादको कुरा गर्दा हामीले कल्याणकारी लोकतन्त्र भनेका छौँ। लोकतन्त्रको धरातलमा कल्याणकारी राज्यको निर्माण भनेका छौँ। हामीले काङ्ग्रेसको मूल भाव लोकतन्त्र हो, त्यो कल्याणकारी लोकतन्त्रभित्र समेटिएको छ भनेका छौँ। हामीले कम्युनिस्टहरूको मूल भाव अब त साम्यवाद त होइन, समाजवाद भनौँ, समाजवाद हो, समाजवादको अन्तर्य कल्याणकारी राज्यमा समेटिएको छ भनेका छौँ। हामीले तराई केन्द्रित कयौँ पार्टीहरूको मूल भाव पहिचान हो, पहिचानको कदर हुनुपर्छ कल्याणकारी लोकतन्त्रमा, त्यो भाव समेटिएका छौँ भनेको छ। त्यो वाद होइन, कल्याणकारी लोकतन्त्र भने वाद होइन। अनि कल्याणकारी लोकतन्त्र भने के अरे वाद भनेको चाहिँ धर्मनिरपेक्षता, गणतन्त्र, संघीयता मात्रै वाद हो। ती त देशको समयकाल परिस्थिति अनुसार परिवर्तन हुन सक्छ। परिवर्तन नहुने चाहिँ के हो? अर्थ राजनीतिक एजेन्डा कहिले पनि परिवर्तन हुँदैन। पोलिटिकल इकोनोमिक एजेन्डा जस्तो निशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, भ्रष्टाचार नियन्त्रण, युनियनको खारेजी, तपाईँको सुशासन, सम्पदा संरक्षण, वातावरण संरक्षण, पूर्वाधार निर्माण, यी विषय, राष्ट्रिय हित, यी विषय कहिले पनि परिवर्तन हुँदैन। वाद टेक्ने र वादले अगाडि बढाउने यी विषयहरू, यी विषय अरू पार्टीले नि अंगीकार गरे भने त्यो अझ राम्रो कसले गर्ने भनेर कम्पिटिसन हुन्छ। जस्तो बेलायतमा लेबर पार्टी र कन्जर्भेटिभ पार्टीको बीचमा नेसनल हेल्थ सर्भिस भनेको उनीहरूको सार्वजनिक स्वास्थ्य सेवाको उत्कृष्ट, विश्वमै उत्कृष्ट नमुना, त्यसलाई अझ कसरी राम्रो बनाउने भनेर दुईटा पार्टीको बीचमा कम्पिटिसन हुन्छ हैन। त्यहाँ राजतन्त्र फाल्ने कि राख्ने भनेर कम्पिटिसन, अथवा त्यसलाई गणतन्त्र बनाउने कि नबनाउने, त्यहाँ धर्मनिरपेक्षता के गर्ने, अब त्यो चर्चको हेडहरूलाई 26 जनालाई हाउस अफ लर्ड्समा लाने कि नलाने, बेलायतको महारानीलाई चर्चको आलङ्कारिक प्रमुख मान्ने कि नमान्ने भनेर त्यत्रो बहस भएको त मैले त कहिल्यै देखिनँ। जुन विषय नन इस्यु हुनुपर्ने त्यो विषयलाई हामीले इस्यु बनाइदिँदाखेरि नेपालको राष्ट्रिय हित, नेपालको स्वाधीनता, नेपालको अखण्डता, नेपालको सार्वभौम सत्ता, नेपालको स्वाभिमान सङ्कटमा पर्यो। त्यसो हुनाले त्यसलाई तुरुन्तै रिभ्यू गरौँ भन्ने मेरो मान्यता। नेतृत्व दिग्भ्रमित हुँदैछ भन्ने यसको आशय। नेतृत्व दिग्भ्रमित भयो, जनता दिग्भ्रमित भएका रहन्छन्। त्यसै हुनाले अहिले मैले सार्वजनिक बहसको लागि भनेर लिएर आएको दस्तावेजमा तपाईँले लगभग 80% समर्थन देख्नुहुन्छ। तपाईँ यसमा अडित रहनुहुन्छ। यसकारण मैले यो विषय उठान गरेको, केही तपाईँका सहयोगी साथीहरू, केही आफूलाई समकालीन ठान्ने साथीहरू पनि तपाईँको यो अवधारणा उप कडा आलोचना गरिरहेका छन्। रविन्द्र मिश्रजी पार्टीले अवलम्बन गरेको मूल राजनीतिक लाइन प्रतिकूल, आफैले स्थापित गरेको मान्यता प्रतिकूल गइरहनु भएको छ भन्ने त्यो दृष्टिकोण सार्वजनिक रूपमा तपाईँको आलोचना भएको छ जिम्मेवार व्यक्तिहरूबाट। अनि त्यो पार्टीमा तपाईँ नेतृत्व लिइरहने कुरा र यो विचारमा अड्ने कुरा, त्यो विश्वास गर्ने आधार बताइदिनुहोस्। तपाईँ कति विश्वस्त हुनुहुन्छ? तपाईँ त्यो अहिले मैले यसरी बोल्दा तपाईँलाई म
एकदमै तपाईँ बोल्नु भएको छ, आत्मविश्वासका साथ बोलिरहेको बोल्नु छ भन्ने भएको लागेन छ। तपाईँलाई? बोल्दा बोल्नु भएको छ। अब के हो भनेदेखि स्वाभाविक रूपमा यो विषय ल्याउँदाखेरि मैले मार्ग परिवर्तनै भनेर लिएर आयो हो नि त। मैले ढाँटेर लिएर आयो र भएन। यो जे कुरामा यो देश हिँडिराखेको थियो त्यो यो देशको हितमा भएन र म राजनीतिमा संलग्न हुनुको मूल ध्येय भनेको यो राष्ट्र शिरमा राखेर हिँड्ने हो होइन। म यहाँ कुनै पद पाउला भनेर हिँडेको भएदेखि म यस्तो गाह्रो बाटोमा नहिँडेर अर्को बाटोमा हिँड्न सक्थेँ। त्यसो हुनाले यसमा कुनै भ्रम नरहे हुन्छ, यो मैले स्पष्ट पारेको छु। केही साथीहरूले होइन यो त पछाडि अरू कसैले यसलाई उकास्यो कि केही छ कि यसको बडो खेल छ कि कतैको भन्ने कुरा पनि गरिए। मैले हिजो मात्रै एकजना साथीलाई के भने आमाको फोटो देखाएर मेरी आमालाई सन्चो छैन, म आमाको नाममा छातीमा हात राखेर कसम खाँदै भन्न चाहन्छु यो पूर्ण रूपमा मैले र हाम्रो पार्टीका कैयौँ नेताहरूको भावना समेटेर मैले ल्याएको दस्तावेज हो। यसमा कसैले उक्साहट र कसैको खेल पर्दा पछाडिको खेल छैन भनेर मैले बिरामी आमाको नाममा कसम खाएर भने। किनभने खानै पर्यो, पत्याउँदैन के गर्ने, खानु पर्यो होइन। अब यसमा उभिने कुरामा त म डेक चल्नेवाला छैन। किन डेक चल्ने भन्नुहोस् मलाई? मैले के तपाईँको केही पाउनको लागि यो खतरा मोलेको हुँ? अस्ति मेरा मित्र सूर्यराज आचार्यले भन्नुभयो यो धेरै नेताको दिमागमा यो भावना थियो, रविन्द्रजीले आँट गर्नुभयो भन्नुभयो भन्नु। मलाई पनि के लाग्यो भने म त यो देशको माटो भनेरै फर्किएको मान्छे पनि हुँ एक किसिमले, 15 वर्ष बाहिर बसेर। अनि यो देशमा माथि घात हुँदैछ भन्ने मेरो ब्रह्मलाई लागिराखेको छ भने म नबोली बसौँ। त्यसो हुनाले यसबाट डेक चल्ने सम्भावना छैन र देशभरिको जनताको जस्तो किसिमको मैले आम जनताको साथ पाएको छु त्यसै गरी पार्टीभित्र पनि मैले व्यापक समर्थन पाएको छु र यो एजेन्डा अहिले त मेरो नितान्त व्यक्तिगत छ, तर यो एजेन्डा पारित हुन्छ भन्ने कुरामा म ढुक्क छु। पार्टीबाट पारित हुन्छ। तपाईँले एक प्रश्नको अलि जवाफ नदिए जस्तो लाग्यो, त्यसको स्पष्ट हुनुहोस् अनि त्यसपछि हामी अघि बढौँ भन्न खोजेको। कार्यकारी राष्ट्रपतिको एक खाले मानिस विषय उठान गरिरहेछन् र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पनि कुरा गर्छन्। विकल्पको कुरा गर्दा यस विषय उपर तपाईँको धारणा के हो? यस्तो छ, मैले चाहिँ मेरो साथीहरूलाई के जानकारी दिएको छु भने महाधिवेशनमा म चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र संसदबाट निर्वाचित गैरदलीय राष्ट्रिय ख्यातिप्राप्त व्यक्तित्व राष्ट्रपति बनाउने प्रस्ताव लिएर जान्छु भनेर भनेको छु। यो विषयमा म प्रष्ट छु। राजनीतिक विषयको कुरा गर्दा नेपालको हर क्षेत्र पोलिटिसाइज्ड भयो, यत्र तत्र सर्वत्र भन्ने बारम्बारको यो छलफल बहसको विषय बनिरह्यो, जसले गर्दा विकृति छायो सबै क्षेत्रमा। पुरानो नेकपा एमालेको नेता, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालजीले अहिले यो पछिल्लो एउटा प्रस्ताव पारित गर्नुभएछ। प्राध्यापक, शिक्षक लगायतका उनीहरूलाई हामी पार्टीको सदस्यता प्रदान गर्ने छैनौँ। त्यो विकृतिको जडसँग जोडिएको विषय। तपाईँ केही पहिले अघिदेखि नै यो विषय उठान गरिरहनुहुन्थ्यो। माधवजी पनि त्यो पथमा आउनुभएछ। यो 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 संयोग अथवा यो कसरी हेर्नुहुन्छ यो विषयलाई? अब सिङ्गो देश जुन पथमा हिँड्न उद्धत छ त्यो पथमा जो नेता हिँड्दैन त्यो पछाडि परेर जान्छ। माधव नेपालजीले अलिकति महसुस गर्नुभएछ कि सरकारी वेतनधारीलाई राजनीतिक दलको सदस्यता दिनु भनेको अपराध हो भनेर उहाँले महसुस गर्नुभएछ। उहाँलाई धेरै धेरै धन्यवाद। अब उहाँहरूले मात्रै होइन, बाँकी राजनीतिक दलले के महसुस गर्नु पर्यो भने सरकारी वेतनधारीलाई युनियन बनाउन दिनु अपराध हो। वीर अस्पतालमा 20वटा युनियनको बोर्ड झुन्डाएर त्यहाँ त्यो अस्पताल राम्रो हुन सक्दैन। सुब्बा साहबले सचिवलाई गएर टेबल थर्काएर तपाईँलाई म अहिले फोन गरेर सरुवा गराइदिउँ
कि तपाईँलाई बाहिरबाट तालाबन्दी गरिदिउँ कि कालो मुसो दल्दिउँ भनेर फर्काएर प्रगति हुँदैन। त्यसलाई पनि उहाँहरूले अहिले नयाँ पार्टी बनाउँदै हुनुहुन्छ, रोक्नु भए राम्रो होइन त। त्यसै गरी उहाँहरूले विद्यार्थी सङ्गठन, तपाईँको राजनीतिक भातृ सङ्गठन कलेजभित्र त्यो खारेज गर्नु साह्रै राम्रो। प्राध्यापक सङ्गठन, शिक्षक सङ्गठन खारेज गर्नु साह्रै राम्रो। टोलको उपभोक्ता समितिलाई समाजसेवीहरूको उपभोक्ता समिति बन्न दिनु राम्रो। वन उपभोक्ता समितिलाई वनको हेरविचार गर्नेहरूको समिति बन्न दिनु राम्रो। त्यहाँ काङ्ग्रेस र कम्युनिस्ट नबनाइदिनु राम्रो। अब ती सबै कुरा उहाँहरूले हामीबाट सिक्नुहुन्छ, पुरानो पार्टीहरूले सिक्नुहुन्छ। सिक्नु भएन भने उहाँहरू पछिल्तिर पर्नुहुन्छ, हामी अघिल्तिर जान्छौँ। समग्रमा जुन खालको परिस्थितितर्फ नेपालको राजनीति मोडिन खोजेको जस्तो आभास हुन्छ नि, इतिहास पुरानो बोकेका काङ्ग्रेस कम्युनिस्टहरू छन्, अरू पनि केही पार्टीहरू बिचमा यसो देखा परे, कहिले अलि ठुलो हुन खोजेको जस्तो, कहिले अलि हराउन खोजेको जस्तो। तपाईहरूको प्रारम्भ उत्साहजनक, तर यो अहिले यहाँ आइपुग्दा तपाईहरू पनि विभाजनको संहारतर्फ उन्मुख भए जस्तो यो समग्रमा त्यस्तो अर्थ लाग्दछ। यसले जो विकल्प भनेर तपाईहरू पेश भइरहनु भएको छ आम मानिसका सामुन्ने, त्यो सङ्गठनात्मक आधार अनि त्यो सैद्धान्तिक, त्यो वैचारिक पक्ष मानिस त्यति निखारिएर आएको भन्ने रूपमा बुझिरहेका छैनन् के? हो त, हामी ठुलो उतार चढावबाट गुज्रियौँ होइन त, र त्यो गुज्रिनु आवश्यक पनि रहेछ कि, किनभने अन्यथा हामी गैर राजनीतिक पृष्ठभूमिका मान्छेहरू स्वेर कल्पनामा उडिरहेका थियौँ। मैले त सब बुझेको छु, मैले त सब जानेको छु, मैले यसो गरेपछि त देश बन्छ। राजनीति अलि फरक रहेछ अरू पेसाभन्दा। विकल्प भने त मैले बुझे जस्तो मात्रै हो, अरूले बुझे जस्तो होइन। वाद भने पनि मैले बुझे जस्तो हो, अरूले बुझे जस्तो होइन। मेरो हातमा साँचो पर्यो भने त म तुरुन्तै यसलाई गजबको देश बनाइदिइहाल्छु होइन। शान्ति, स्थिरता, विकास, समृद्धि सब दिइहाल्छु। एउटा पार्टी चलाउनु त कति गाह्रो हुँदो रहेछ नि त, होइन त? हो, त्यसो हुनाले यो अनुभव हाम्रो लागि आवश्यक पनि थियो। यो उतार चढाव खारिनु पर्ने थियो र हामी खारिँदै आएका छौँ। त्यसै हुनाले यो अनुभवले हामीलाई आघात पुर्याउँदैन, यो अनुभवले हामीलाई फाइदा नै पुर्याउँछ। र यही प्रक्रियाबाट तपाईँले अरू राजनीतिक दलको इतिहास हेर्नुभयो भने पनि यस्तै प्रक्रियाबाट गुज्रिएको रहेछ। तर उनीहरूले गल्ती चाहिँ कहाँ गरे भने सत्तामा पुगेपछि इमान जोगाउन सकेनन्, सत्तामा पुगेपछि क्षमताको कदर गर्न सकेनन्, सत्तामा पुगेपछि राष्ट्र हितलाई शिरमा राखेर हिँड्न सकेनन्। अनि त्यसले गर्दाखेरि यो देशको यति राम्रो देश, यति सुन्दर देश, यति स्रोत साधन सम्पन्न देशको बेहाल भयो। मैले एउटा ड्रिमसँग सम्बन्धित प्रश्न उठान गर्न चाहे। यदि रविन्द्र मिश्रको राज्यको सारा बागडोर तपाईको हातमा आयो भने, तपाईँ यो देशको सर्वाधिक ठुलो पार्टीको रूपमा स्थापित हुनुभयो भने, अहिले बग्रेलती समस्याहरू छन् नि, जस्तै मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषय छ, बिआरआईका बारेमा मानिस प्रश्न गर्छन्, कालापानी लिपुलेक लिम्पियाधुराका प्रश्न गर्छन्, अनि एज अ होलमा देश ब्रह्मलुटको रूपमा रूपान्तरित भएको, राजनीति चाहिँ लुटका लागि हो भन्ने जो मान्यता स्थापित हुँदै गएको, संवैधानिक अङ्गहरू समग्रमा राजनीतिकरणको शिकार भएको मानिसहरू प्रश्न उठाइरहेका छन्। यी बग्रेलती समस्यालाई सम्बोधन गर्ने सवालमा, जनचाहनालाई सम्बोधन गर्ने सवालमा एमसीसी उप तपाईको के धारणा बन्छ? किनभने त्यो ताजा स्थिति पनि हो। अनि समग्रमा यसबाट मुक्त हुनका लागि जनचाहनालाई सम्बोधन गर्ने सवालमा ठ्याक तपाईँ के गर्नुहुन्थ्यो होला? यस्तो छ, सबभन्दा पहिला डेलिभरीको हकमा, जनतालाई सेवा दिने हकमा केही महत्त्वपूर्ण कदमहरू चालिहाल्नुपर्छ। त्यो तत्काल उठाउन सकिने केही विषय हुन्छ, अलिकति दीर्घकालमा उठाउन सक्ने केही विषयहरू हुन्छ। तत्कालीन र दीर्घकालीन। जस्तो तत्काल मैले भन्ने गरेको छु, हामी सरकारमा पुग्यौँ भने क्याबिनेटको पहिलो बैठकबाट
कानुनी सरसल्लाह लिएर यो युनियन भन्ने विषाक्त अपराधी संस्था जुन सरकारी वेतनधारीहरूको छ त्यसलाई खारेज गरिदिन्छु। त्यो नभइकन सुशासन तपाईँले कल्पनै, त्यो भएर सुशासन कल्पनै नगर्नुहोस्, त्यसलाई खारिज गरिदिन्छु। त्यसमा ट्रेड युनियन, विद्यार्थी युनियनको पनि सोच त्यही हो कि होइन? पहिला वेतनधारी सरकारी वेतनधारीहरूको युनियन होइन, त्यो खारेज गर्नै पर्छ, त्यो खारेज गरिदिन्छु। त्यसबाट कहिले सुशासन प्राप्त हुन सक्दैन। दोस्रो कुरा, तपाईँको भ्रष्टाचार नियन्त्रणको लागि लिनुपर्ने उपायहरू, जस्तो भन्नुहोस् न, हामी सरकारमा जाँदाखेरि ठिक्क अख्तियारको चाहिँ अवधि सकिन लागेको रहेछ र सबै पदावधि मुक्त हुन लागेको रहेछन् भने त सजिलो भइहाल्यो संवैधानिक निकायमा। भएन भने हामीले अख्तियारमा तपाईँको 5 जना यो देशमा विशिष्ट क्षमता र विशिष्ट इमान भएका व्यक्तित्वहरू छैनन् होला अख्तियारमा काम गर्न सक्ने, जसलाई हामीले नियुक्त गर्दा हामीले तलमाथि गऱ्यौँ भने हामीलाई नै जेलमा हालिदिन्छ होइन। त्यो क्षमताका मान्छेहरू अख्तियारमा राखेपछि त्यो भ्रष्टाचार नियन्त्रण धेरै ठुलो भूमिका अख्तियारले खेल्न सक्छ, किनभने उनीहरूमा धेरै ठुलो अधिकार छ। त्यसै गरी सम्पत्ति शुद्धिकरण विभाग छ होइन। मैले ठाउँ ठाउँमा भन्ने गरेको छु, अख्तियारले बालवाला तपाईँको प्रधानमन्त्री प्रधान न्यायाधीशलाई केही गर्न सक्दैन, सम्पत्ति शुद्धिकरण विभागले त त्यो पनि जाँच गर्न सक्छ नि, गरोस् न होइन। भनेको यो भ्रष्टाचार नियन्त्रणका केही कदमहरू लिनुपर्छ। तेस्रो, मेरो भित्रदेखि र हाम्रो पार्टीगत रूपमा पनि यो सार्वजनिक शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाको निःशुल्कता र गुणस्तरीयता सुनिश्चित गर्नका लागि फोकस प्लानिङ भन्ने गरेको छु मैले। अन्ततिरबाट बजेट कटौती गरेर भए पनि यसमा सम्झौता हुन सक्दैन, किनभने तपाईँको 70मा को गाउँमा जन्मिएको बच्चा पनि नेपाली हो, तपाईँ र मेरो घरमा जन्मेको बच्चा नेपाली हो। आधारभूत मानव अधिकारका विषयहरूमा उसको र मेरो घरमा जन्मिएको बच्चाको समान अधिकार हुनुपर्छ होइन। त्यसमा सम्झौता हुन सक्दैन। यो सुशासन र डेलिभरीको विषयमा जहाँसम्म तपाईँले एमसिसीदेखि लिएर विभिन्न अन्य विषयहरू उठाउनुभयो, ती कतिपय विषयहरू डिप्लोमेटिकल्ली डिल गर्नुपर्छ। म सिमानामा गएर गोली थाप्न तयार छु भनेर संसारमा कहीँ पनि सीमा विवाद हल भएको छैन, यो बुझ्नु पर्यो होइन। त्यस कारणले यस्ता विषयहरूलाई अलिकति कूटनीतिक हिसाबले नै डिल गर्दै जानुपर्छ। जस्तो चीनको वरिपरि 14वटा देश छ, सम्भवतः लगभग सबै देशसँग केही न केही सीमा विवाद होला, सबैसँग झगडै पर्छ र पर्दैन नि होइन। त्यो त कूटनीतिक रूपमा डिल गर्दै जाने विषय हो। जहाँसम्म एमसिसीको कुरा छ त्यसमा हामी स्पष्ट छौँ र हामीले विज्ञप्ति पनि जारी गरिसकेका छौँ कि त्यसमा जुन किसिमका चिन्ताहरू कतिपय विज्ञले र आम जनताले व्यक्त गरेका छन् तिनको समीक्षा हुनुपर्छ, तिनलाई सच्याइनुपर्छ र यत्रो आम जनताको व्यापक विरोध छ र त्यो चिन्ता सम्बोधन हुँदैन भने यो खारेज गरे पनि हुन्छ, यो लागू हुनु पर्दैन भनेर हामीले स्पष्टसँग भनेका छौँ। कार्यक्रमको म ठिक अन्त्यमा यो समग्र अवस्था हेर्दा तपाईको पार्टी विवेकशील साझा पार्टी, मानिसले विकल्पको रूपमा प्रारम्भमा हेरेको, तपाईँ आफै चुनावमा होमिएको, सन्निकट थोरै मतले तपाईँ पराजित भएको। पछिल्लो समयमा धेरै साथीहरू अलग भए, कतिपय साथीहरू तपाईँसँग सहभागी हुनु अथवा अलग हुनुभएको छ। यो समग्र अवस्थाले त्यो आकर्षणको केन्द्र तपाईँहरू हुन सक्ने ठाउँ कहाँ बाँकी रह्यो बताउनु त? आकर्षणको केन्द्र त हामी छौँ र त तपाईँले मलाई अन्तर्वार्तामा बोलाउनु भयो नि। मात्रै अन्तर्वार्ताले त्यो इङ्गित गर्छ? त्यो होइन, त्यो इङ्गित नगर्ने भए तपाईँले मलाई किन बोलाउनु भयो भन्नुहोस् त। त्यो त्यति मात्रै होइन, अहिले हामीले अथवा व्यक्तिगत रूपमा मैले भने पनि कतिपय साथीहरूको त्यसमा भन्नुहोस् न इनपुट छ। यो दस्तावेज ल्याउँदाखेरि तपाईँले अघि मसँग कुरा गर्दाखेरि भन्नुभयो देशभरि हलचल आयो भने, त्यो हलचल किन आयो? आकर्षणको केन्द्रमा नभए अथवा त्यो दस्तावेजको झन्डै लगभग 80-85% आम सर्वसाधारणले किन तपाईँ खुट्टा नकमाउनुहोस् है रविनजी, यसैमा अगाडि बढ्नुपर्छ भनेर किन भनिरहेको छ? त्यसो हुनाले त्यो आकर्षण छ। हामी सङ्गठन निर्माणमा अलिकति चुकेका छौँ। त्यो सङ्गठन निर्माण गर्न हामीलाई गाह्रै परेको हो र मलाई के विश्वास छ भनेदेखि अहिले यो दस्तावेज अगाडि ल्याएपछि यति धेरै मानिसहरूले मलाई देशभरिबाट सम्पर्क गरिराखेका छन्,
आएर सहयोग गरिराखेको छन् भन्दाखेरि अब हामी साँच्चीकै अझ अर्को धरातलमा पुग्ने हो कि भन्ने कुरामा म विश्वस्त छु। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है त्यहाँलाई। हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रविन्द्र मिश्र, विवेकशील साझा पार्टीका अध्यक्ष। सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।